आज म तपाईहरुलाई ग्रेड 11 को एनएबी बोर्ड अफ नेपाल को एकाउन्ट को जर्नल इन्ट्री पढाउन गइरहेको छु। एकाउन्ट को जर्नल इन्ट्री एकाउन्टेन्सी ग्रेड 11 को एनएबी बोर्ड सँग रिलेटेड कुरा हो। यो एकाउन्ट भनेको बिजनेस को ल्याङ्ग्वेज हो क्या एउटा। यो जर्नलमा के हो भने सबै कुरा यो बिजनेस को ल्याङ्ग्वेज भनेको रिलेटेड विथ द एसेट्स एक्सपेन्सेस एन्ड लसेस र अर्को यसको एसेट्स को उल्टो क्यापिटल एन्ड लायबिलिटीज र अर्को एक्सपेन्सेस एन्ड लसेस को उल्टो इन्कम एन्ड गेन। यो पूरा अल जर्नल यो चारवटा कुरासँग रिलेटेड छ। नंबर 1 एसेट्स, अर्को एक्सपेन्सेस एन्ड लसेस, क्यापिटल एन्ड लायबिलिटीज, अर्को इन्कम एन्ड गेन सँग रिलेटेड छ यो चारवटा कुरा। अब यो जर्नल को रुल के हो? अब जर्नल को रुल के हो भने अब बिजनेसमा कुनै पनि ट्रान्जेक्सन हुँदाखेरि यिनीहरुमा इफेक्ट हुन्छ क्या। बिजनेसमा एनी ट्रान्जेक्सन हुँदाखेरि यिनीहरुमा इफेक्ट हुन्छ। किन बढ्छ घट्छ यिनीहरु, कि त इन्क्रिज हुन्छ कि त डिक्रिज हुन्छ। सपोज एसेट्स यदि बिजनेसमा इन्क्रिज भयो भने डेबिट गर्ने। यदि बाइ द वे एसेट्स कुनै ट्रान्जेक्सनले गर्दा डिक्रिज भयो भने क्रेडिट गर्ने। अब कुरा के हो? एसेट्स हो के एसेट्स इन्क्रिज भयो कि डिक्रिज भयो बुझ्नको लागि त एसेट्स बुझ्नु पर्यो नि त। एसेट्स के हो भने एसेट्स भनेको यो कुराहरु हो जस्तो कि क्याश हो, बैंक बैलेंस हो, फर्निचर्स, डेप्टर्स एंड मेसिनरी, इक्विपमेंट्स, बिल्स रिसीवेबल एक्सेट्रा अरु यो कुराहरु एसेट्स हो। यदि यो कुराहरु इन्क्रिज भयो भने डेबिट गर्ने क्या। जुन एसेट्स पार्टिकुलर जुन एसेट्स इन्क्रिज हुन्छ त्यसलाई डेबिट गर्ने। एन्ड यही कुराहरु यदि डिक्रिज भयो भने यही क्रेडिट हुन्छ। डिक्रिज हुँदाखेरि क्रेडिट। र अर्को के छ? एक्सपेन्सेस एन्ड लसेस। जति एक्सपेन्सेस एन्ड लसेस छ तिनीहरुलाई के गर्ने? एक्सपेन्सेस एन्ड लसेस। एक्सपेन्सेस एन्ड लसेस हो के जस्तो कि रेन्ट पेड गर्छ, वेजेज पेड गर्छ हैन बिजनेसले, अर्को सैलरी पेड गर्छ, इलेक्ट्रिसिटी बिल पेड गर्छ, वाटर हैन त्यस्तो कुराहरु इलेक्ट्रिसिटी बिल पेड गर्छ एक्सेट्रा यिनीहरु एक्सपेन्सेस एन्ड लस हो। डेप्रिसिएसन भयो त्यस्तो कुराहरु एक्सपेन्सेस हो। यिनीहरुलाई के गर्ने? डेबिट गर्ने है। यिनीहरु एक्सपेन्सेस एन्ड लसेस लाई के गर्ने? डेबिट गर्ने। र अर्को क्यापिटल एन्ड लायबिलिटीज को कुरा हो र इन्कम एन्ड गेन। यदि क्यापिटल एन्ड लायबिलिटीज बिजनेसमा ट्रान्जेक्सन हुँदा कि त इन्क्रिज हुन्छ कि त डिक्रिज हुन्छ। बिजनेसको ट्रान्जेक्सनमा कि त इन्क्रिज हुन्छ। इन्क्रिज भयो भने क्रेडिट गर्ने र डिक्रिज भयो भने डेबिट गर्ने क्या। यसको एसेट्स को जस्ट उल्टो। एसेट्समा इन्क्रिज हुँदाखेरि त्यो एसेट्सलाई डेबिट गर्ने भने क्यापिटल एन्ड लायबिलिटीजमा जस्ट के चाहिँ उल्टो छ। इन्क्रिज भयो भने क्यापिटल एन्ड लायबिलिटीज क्रेडिट गर्ने क्या। क्यापिटल र लायबिलिटीज कुनै इन्क्रिज भयो भने क्रेडिट गर्ने, डिक्रिज भयो भने डेबिट गर्ने। डिक्रिज भयो भने ड्रइङ भनेर डेबिट गर्ने हो क्यापिटल डिक्रिज भयो भने। अब क्यापिटल भनेको इनिशियली इन्भेस्टेड अमाउन्ट इन बिजनेस हो क्या। बिजनेसमा सुरुमा लगाएको मनी नै के हो? क्यापिटल हो क्या। लायबिलिटीज भनेको तिर्नु पर्ने पैसाहरु हो। लोनहरु भयो, आउटस्ट्यान्डिङ सैलरी, आउटस्ट्यान्डिङ रेन्ट भयो, बिल्स पेएबल भयो, बिल्स अकाउन्ट पेएबल, बिल्स पेएबल, नोट्स पेएबल, आउटस्ट्यान्डिङ सैलरी, आउटस्ट्यान्डिङ रेन्ट समथिङ लाइक दैट आउटस्ट्यान्डिङ। यिनीहरु यदि इन्क्रिज भयो भने क्रेडिट, डिक्रिज भयो भने डेबिट। अर्को कुरा के हो? इन्कम एन्ड गेन। इन्कम एन्ड गेन भनेको जस्तो रेन्ट रिसिभ्ड भयो, हैन डिभिडेन्ड रिसिभ्ड भयो
डिस्काउंट रिसिव्ड भयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भयो, यिनीहरू इन्कम एन्ड गेन। यसलाई के गर्ने, क्रेडिट गर्ने यिनीहरूलाई। यसमा इन्क्रिज डिक्रिज होइन। यिनीहरू भयो भने रेन्ट रिसिभ, डिभिडेन्ड रिसिभ भयो, डिस्काउन्ट रिसिभ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एक्सेट्रा अरू पनि हुनसक्छ त्यस्तै इन्कम एन्ड गेन्स। तिनीहरूलाई के गर्ने, क्रेडिट गर्ने। र यो अघि देखाएको एक्सपेन्सेस एन्ड लसेसलाई के गर्ने, डेबिट गर्ने। अब एक्सपेन्सेस लसलाई डेबिट गर्ने, इन्कम्स गेनलाई क्रेडिट गर्ने है। अर्को कुरा के हो, एसेट्सको कुरा र क्यापिटल एन्ड लाइबिलिटी। एसेट्समा के रुल एप्लाई हुन्छ, इन्क्रिज भयो भने चाहिँ डेबिट गर्ने, डिक्रिज भयो भने चाहिँ क्रेडिट गर्ने। र क्यापिटलमा भाइस वर्सा, इन्क्रिज भयो भने चाहिँ क्रेडिट गर्ने, डिक्रिज भयो भने चाहिँ डेबिट गर्ने है। अब नेपाली एकाउन्टिङ स्ट्यान्डर्डको अनुसार जर्नल इन्ट्रीको फर्मेट कसरी बनाउँछ भने, जर्नल इन्ट्रिजको फर्मेट डेट, पार्टिकुलर्स, एलएफ लेजर फोलियो, डेबिट रुपिज र क्रेडिट रुपिज। क्या ल अब म तपाईँहरूलाई जर्नल इन्ट्रीको केही क्वेसन दिन्छु र त्यसको सोल्युसन गरेर देखाउँछु। र साथसाथै यो यति कुराको साथसाथै अर्को पनि एउटा कुरा ध्यानमा राख्नुपर्छ, डेबिट द रिसिभर, क्रेडिट द गिभर। पर्सनल एकाउन्टको रुल हो, डेबिट द रिसिभर, क्रेडिट द गिभर है। त यो रिसिभर र गिभरलाई नोमिनल एकाउन्टमा इग्नोर गर्नुपर्छ। नोमिनल एकाउन्ट भनेको एक्सपेन्सेस एन्ड लसेस र इन्कम एन्ड गेन। एक्सपेन्सेस एन्ड लसेस र इन्कम एन्ड गेन यो बेला मान्छेको नाम इग्नोर गर्नुपर्छ। इन्कम एन्ड गेनको बेला र एक्सपेन्सेसको बेला यो बेला मान्छेको नामलाई इग्नोर गर्नुपर्छ। किनकि यो बेला किन इग्नोर गर्नुपर्छ भने, यो बेला एकाउन्टको रुल के हो भने एक्सपेन्सेसलाई पो डेबिट गर्ने हो, इन्कमलाई क्रेडिट गर्ने हो। यो बेला चाहिँ मान्छेको नाम इग्नोर गर्नुपर्छ। एक्सपेन्सेस एन्ड लसेस र इन्कम्स एन्ड गेन्सको बेला मान्छेको नाम इग्नोर गर्नुपर्छ। ल अब म तपाईँ के जर्नलको क्वेसनहरू हेरौँ। जस्तो कि बिजनेस स्टार्टेड विथ क्यास रुपिज 50,000 हैन। अर्को बिजनेस स्टार्टेड विथ क्यास रुपिज 50,000 एन्ड फर्निचर रुपिज 30,000। अर्को गुड्स परचेज अफ रुपिज 50,000। अर्को गुड्स सोल्ड अफ रुपिज 80,000। अर्को गुड्स परचेज ऑन क्रेडिट रुपीज 25,000। गुड्स सोल्ड ऑन क्रेडिट रुपीज 35,000। रेंट पेड रुपीज 7,000 हैन। रेंट पेड रुपीज 7,000। अर्को के हुन सक्छ यस्तो रेंट रिसिव्ड रुपीज 15,000। कैश डिपॉजिटेड into bank rupees 1 lakh। cash withdrew from bank for private use rupees 20,000। cash
ड्रू फ्रम बैंक ऑफिस यूज रुपीज 50,000 एक्सेट्रा अरू क्वेसनहरू पनि हुनसक्छ। ल अहिले तबसम्म यो 11वटा क्वेसनको सोल्युसन गरौँ। यो सोल्युसन गर्नको लागि जर्नलमा अब यसको रिक्वायरमा के छ, जर्नल इन्ट्रिज। अब यसको जर्नल इन्ट्रिज बनाऊ है। तो फर्स्टमा लेख्नु पऱ्यो जर्नल इन्ट्रिज हैन। अब यसको फर्मेट बनाउनु पऱ्यो, डेट, पार्टिकुलर्स, LF, डेबिट रुपीज एन्ड क्रेडिट रुपीज। ल अब एकपटक फेरि रिमाइन्ड गराइदिउँ तपाईँहरूलाई हैन। जस्तो कि अघि जर्नलमा रुल भनेको के थियो, एसेट्स यदि इन्क्रिज भयो भने डेबिट, डिक्रिज भयो भने क्रेडिट हैन। र अर्को अल एक्सपेन्सेस एन्ड लसेसलाई डेबिट गरेको थिए हैन, यो कुरा चाहिँ डेबिट भयो। अर्को के गरेको थिए, क्यापिटल एन्ड लायबिलिटिज चाहिँ इन्क्रिज भयो भने चाहिँ क्रेडिट र डिक्रिज भयो भने डेबिट। र अर्को जति इन्कम एन्ड गेन छ सबैलाई क्रेडिट गर्ने है, यो क्रेडिट गर्ने। अब यो जर्नल बनाउँदाखेरि के, यो बिजनेसको कन्सेप्ट के हो भने अल द ट्रान्जेक्सन आर रिकर्डेड फ्रम बिजनेस पोइन्ट अफ भ्यू, नट द ओनर पोइन्ट अफ भ्यू। भनेको जे जति ट्रान्जेक्सन हुन्छ बिजनेस पोइन्ट अफ भ्यूबाट रिकर्ड गर्ने हो क्या, ओनर मालिकको पोइन्ट अफ भ्यूबाट रिकर्ड नगर्ने हो। हामी बिजनेसको जर्नल इन्ट्री बनाउँदैछु, मालिकको होइन क्या। त्यसैले वी रिकर्ड अल द ट्रान्जेक्सन फ्रम बिजनेस पोइन्ट अफ भ्यू। बिजनेसमा के भयो त्यसलाई हेर्ने हो क्या। अब जस्तो कि फर्स्ट क्वेसनमा हेरौँ त, बिजनेस स्टार्टेड विथ क्यास। बिजनेस स्टार्ट गर्दाखेरि क्यासले स्टार्ट गर्दाखेरि बिजनेसमा के भयो त, क्यास आयो, त्यसैले क्यास एकाउन्ट डेबिट हैन। क्यास इन्क्रिज भयो नि त बिजनेसमा, मैले के भनेको त अघि, एसेट्स इन्क्रिज हुँदाखेरि द्याट एसेट सुड बी डेबिट। त्यसैले बिजनेसमा त क्यास इन्क्रिज भयो नि त, बिजनेस स्टार्ट गर्दाखेरि बिजनेस क्यासको थ्रु स्टार्ट गऱ्यो भने क्यास के भयो, इन्क्रिज भयो, त्यसैले क्यास एकाउन्ट डेबिट। त्यसैले यसको के भयो, जर्नल क्यास एकाउन्ट डेबिट। अब के भयो, बिजनेस एउटा डेबिट भयो भने क्रेडिट पनि हुन्छ, हो कि होइन। अब बिजनेस स्टार्ट गर्दाखेरि के हुन्छ, क्यापिटल पनि इन्क्रिज हुन्छ, हो कि होइन। बिजनेस स्टार्ट गर्दाखेरि क्यापिटल इन्क्रिज हुन्छ। त क्यापिटल इन्क्रिज हुँदाखेरि अघि के रुल भनेको थियो, क्यापिटल एन्ड लायबिलिटिज इन्क्रिज हुँदाखेरि त्यो क्रेडिट हुनु पऱ्यो। त्यसैले क्यापिटल इन्क्रिज भयो भने क्यापिटल क्रेडिट। त्यसैले टु क्यापिटल एकाउन्ट एमाउन्ट 50,000 being business started with cash। so कि 1 नंबर। अब 2 नंबरमा के छ, बिजनेस स्टार्टेड विथ क्यास 50,000 एन्ड फर्निचर रुपीज 30,000। फेरि बिजनेस स्टार्ट गर्दाखेरि बिजनेसमा अहिले के इन्क्रिज भयो, एउटा क्यास इन्क्रिज भयो, अर्को फर्निचर इन्क्रिज भयो। भनेपछि क्यास र फर्निचर बोथ आर द एसेट्स। त्यसैले एसेट्स इन्क्रिज हुँदाखेरि द्याट सुड बी डेबिट। त्यसैले क्यासलाई डेबिट, फर्निचरलाई डेबिट। त्यसैले क्यास एकाउन्ट डैश डेबिट, फर्निचर एकाउन्ट डेबिट। र बिजनेस स्टार्ट गर्दाखेरि के भयो, क्यापिटल पनि इन्क्रिज भयो, त्यसैले क्यापिटल के हुन्छ, क्यापिटल र लायबिलिटिज इन्क्रिज हुँदाखेरि त्यो क्रेडिट हुन्छ। त्यसैले क्यापिटललाई के गरिदियो, क्रेडिट गरिदियो। टु क्यापिटल एकाउन्ट एमाउन्ट कति छ, क्यासको 50,000, फर्निचरको 30,000। क्यासमा 50,000, फर्निचरको 30,000। टु क्यापिटलमा 50 + 30 80,000। 2 नम्बरको बिङ बिजनेस स्टार्टेड विथ क्यास एन्ड फर्निचर। 3 नम्बरमा गुड्स पर्चेज अफ रुपीज 50,000। अब गुड्स पर्चेज गर्दाखेरि के भयो त, बिजनेसमा के भयो, गुड्स आयो, गुड्स इन्क्रिज भयो, हो कि होइन। बिजनेसमा के भयो, गुड्स इन्क्रिज भयो, त गुड्स पनि एसेट्स हो
है। तो गुड्स इन्क्रिज भयो भने अब यो यसलाई के गर्नु पर्यो, डेबिट गर्नु पर्यो, किनकि एसेट्स इन्क्रिज हुँदाखेरि त द्याट मस्ट बी डेबिट। त्यसैले अब गुड्सलाई डेबिट गर्नु पर्यो, तर एकाउन्टमा के छ, गुड्सको सट्टामा पर्चेज लेखिन्छ। त्यसैले पर्चेज एकाउन्ट डेबिट भयो। अनि गुड्स पर्चेज गर्दाखेरि के भयो, बिजनेसको पैसा बाहिर गयो भनेको क्यास डिक्रिज भयो। अनि क्यास भनेको एसेट्स हो, एसेट्स डिक्रिज हुनु भनेको द्याट एसेट सुड बी क्रेडिट। त्यसैले क्यास यहाँनिर के भयो, क्रेडिट भयो टु क्यास एकाउन्ट। अमाउन्ट 50,000 being goods purchase। 4 नम्बरमा के छ, गुड्स सोल्ड अफ ₹80,000। गुड्स चाहिँ सोल्ड गरौँ। गुड्स सोल्ड गर्नु भनेको बिजनेसमा के भयो, गुड्स अब घट्यो। त गुड्स भनेको एसेट्स हो, एसेट्स घट्नु भन्नुको अर्थ द्याट एसेट सुड बी क्रेडिट हैन। एसेट जब घट्छ त्यतिखेर के भयो, क्रेडिट भयो। त्यसैले अब यो गुड्सलाई क्रेडिट गर्नु पर्यो। अब यहाँ सोल्डको बेला छ, त्यसैले क्रेडिटमा सेल्स भयो। र अर्को के हो, गुड्स सोल्ड गर्दाखेरि पैसा आयो बिजनेसमा भनेको क्यास इन्क्रिज भयो बिजनेसमा। अनि वेन एसेट्स इन्क्रिज द्याट एसेट सुड बी डेबिट। त्यसैले क्यास एकाउन्ट डेबिट, क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट। 80,000 being goods sold। 5 नम्बरमा के छ, गुड्स पर्चेज अन क्रेडिट ₹25,000। गुड्स पर्चेज भनेपछि के भयो, गुड्स आयो बिजनेसमा। गुड्स आउनु भनेको एसेट्स इन्क्रिज हुनु। तो गुड्सको सट्टामा यहाँ पर्चेजको बेलामा के लेख्छौँ, पर्चेज लेख्छौँ। त्यसैले पर्चेज एकाउन्ट डेबिट। अब कुरा के हो, अन क्रेडिटमा किनेको छु, उधारोमा किनेको छु, त्यसैले हाम्रो पैसा गएको छैन भने त टु क्यास एकाउन्ट क्रेडिट हुँदैन, हो कि हैन। अब अन क्रेडिटमा किन्दाखेरि अब गुड्स पर्चेज गर्ने बेलामा बिजनेसले गुड्स पर्चेज गर्यो भने अन क्रेडिटमा किनेको छ भने कोही न कोही त गिभर हो कि हैन। त गिभर मान्छे, यहाँ बिजनेसले जोसँग सामान किन्छ त्यसलाई के भन्छ, क्रेडिटर्स भन्छ। बिजनेसले जोसँग सामान किन्छ क्रेडिटर्स भन्छ क्या। त्यसैले क्रेडिटर्स इज द गिभर इन दिस केस। त्यसैले क्रेडिटमा टु क्रेडिटर्स एकाउन्ट। एमाउन्ट 25,000 being goods purchased on credit। यो बिजनेसले तपाईलाई के याद गर्नु पर्यो भने बिजनेसले जोसँग सामान किन्छ त्यसलाई क्रेडिटर्स भन्छ क्या। बिजनेसले भनेको क्रेडिटरसँग सामान किन्नु, त क्रेडिटर्स इज द गिभर इन दिस केस। त्यसैले क्रेडिटर्स एकाउन्ट सुड बी क्रेडिट। अब यसमा हटेन, प्लिज टर्न हो अर्को फर्म त्यही डेट पार्टिकुलर्स एलएफको डेबिट क्रेडिट लेख्नु पर्यो ल। अर्को अब 5-6 नम्बरको क्वेसन के छ, गुड्स सोल्ड अन क्रेडिट। अब गुड्स सोल्ड गर्यो भनेपछि गुड्स त डिक्रिज भयो हैन, एसेट्स डिक्रिज भयो। एसेट डिक्रिज हुँदाखेरि के गर्नु पर्यो, अब यसलाई क्रेडिट गर्नु पर्यो। अब सोल्डको बेलामा के लेख्नु पर्यो, त्यसो भए क्रेडिटमा टु सेल्स। अब कुरा के हो, डेबिट कसलाई गर्ने, त डेबिट भनेको गुड्स सोल्ड अन क्रेडिट। क्रेडिटमा बिक्री गरेको छ, क्यासमा गरेको भए त क्यास एकाउन्ट क्यास आउँथ्यो, क्यास इन्क्रिज हुन्थ्यो, क्यास डेबिट गर्नु पर्थ्यो। तर के गरेको छ, क्रेडिटमा क्यास आएको छैन। क्यास आएको छैन भने हु इज द रिसिभर, यो केसमा को रिसिभर हो, त बिजनेसले जसलाई गुड्स सोल्ड गर्छ त्यसलाई भन्छ डेप्टर्स, आइदर कस्टमर पनि भन्छ। त्यसैले डेप्टर्स एकाउन्ट डेबिट भयो, किनकि यो डेप्टर्स इज द रिसिभर इन दिस केस। डेप्टर्स एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट। अमाउन्ट बाई हाउ मच, 35 होला, 35,000 being goods sold on credit। ल अर्को छ रेन्ट पेड।
रेन्ट पेड गर्दाखेरि के भयो, अब अघि भनेको थियो एक्सपेन्सेस लसेसलाई के गर्ने, डेबिट गर्ने होइन, इन्कम गेनलाई क्रेडिट गर्ने होइन, र एसेट्स इन्क्रिज भयो भने त्यसलाई डेबिट गर्ने, एसेट डिक्रिज भयो भने क्रेडिट गर्ने, अर्को क्यापिटल इन्क्रिज भयो भने क्रेडिट गर्ने, डिक्रिज भयो भने डेबिट गर्ने। त्यस्तै रेन्ट पेड गर्दाखेरि के भयो, त रेन्ट पेड गर्नु भन्नुको द्याट इज द एक्सपेन्सेस। त्यसैले यो 6 नम्बर यो 7 नम्बर रेन्ट एकाउन्ट डेबिट, किनकि रेन्ट पेड गरेको, रेन्ट पेड कति छ 7,000। अब टु रेन्ट पेड गर्दाखेरि के भयो, क्यास त बाहिर गयो होइन, त क्यास डिक्रिज भयो। वेन क्यास डिक्रिज एसेट डिक्रिज, क्यास भन्नु पर्थ्यो एसेट हो, एसेट डिक्रिज हुँदाखेरि द्याट एसेट सुड बी क्रेडिट। त्यसैले कुन एसेट डिक्रिज भयो यहाँ, क्यास एकाउन्ट, क्यास डिक्रिज भयो 7,000 बिङ रेन्ट पेड। यस्तो सेलरी पेड आयो भने सेलरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट है। अब 8 नम्बरमा के छ, रेन्ट रिसिभ छ, यसको उल्टो छ। 8 नम्बरमा रेन्ट रिसिभ हुँदाखेरि बिजनेसमा के हुन्छ, रेन्ट रिसिभ हुँदा क्यास आउँछ, त्यसले क्यास इन्क्रिज हुन्छ बिजनेसमा। त यहाँ एसेट्स इन्क्रिज हुन्छ, द्याट्स मस्ट बी डेबिट। त यहाँ रेन्ट रिसिभको बेलामा के इन्क्रिज भयो, क्यास इन्क्रिज, त्यसैले क्यास एकाउन्ट डेबिट टु रेन्ट एकाउन्ट। रेन्ट एकाउन्ट किन क्रेडिट यहाँ भयो, किनकि यो रेन्ट रिसिभको बेलामा रेन्ट रिसिभ के हो, इन्कम हो, त इन्कम सुड बी क्रेडिट, त्यसैले यो क्रेडिट भयो। जस्तो कमिसन रिसिभ, त क्यास आयो, क्यास एकाउन्ट डेबिट टु कमिसन एकाउन्ट। किन कमिसन क्रेडिट, किनकि कमिसन इन्कम हो, त्यसैले। त्यस्तै यहाँ रेन्ट पनि इन्कम हो, क्रेडिट। यो 8 नम्बर 15,000 बिङ रेन्ट रिसिभ। अरू 9 नम्बरमा क्यास डिपोजिटेड इन्टु ब्याङ्क। क्यास चाहिँ के गरौँ, डिपोजिट इन्टु ब्याङ्क। बिजनेसमा जुन क्यास थियो डिपोजिट गरिदियो ब्याङ्कमा, त क्यास त बिजनेसको घट हो होइन, डिक्रिज भयो भने त क्यास डिपोजिट इन्टु ब्याङ्क भनेपछि क्यास सुड बी क्रेडिट इन दिस केस। र अब पैसा गयो कहाँ गयो, त ब्याङ्कमा गयो, त ब्याङ्क इज द रिसिभर। ब्याङ्क इज अल्सो एन आर्टिफिसियल पर्सन, क्या ब्याङ्क इज द रिसिभर भयो यो केसमा। त्यसैले ब्याङ्क एकाउन्ट डेबिट भयो, क्यास डिक्रिज भयो भने क्यास क्रेडिट भयो। त्यसैले ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। एमाउन्ट कति छ, डिपोजिट इन्टु ब्याङ्क 1 लाख बिङ क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब अर्को के छ, क्यास विथड्र फ्रम द ब्याङ्क। यसमा चाहिँ 9 नम्बरमा क्यास डिपोजिट इन्टु ब्याङ्क, यसमा क्यास विथड्र फ्रम ब्याङ्क, ब्याङ्कबाट पैसा झिक्यो भनेपछि ब्याङ्क इज द गिभर इन दिस केस, यस अर नो होइन। ब्याङ्क के हो, गिभर, द गिभर सुड बी क्रेडिट होइन। त त्यसो भए ब्याङ्क एकाउन्ट क्रेडिट हुन्छ। अब डेबिटमा के हुन्छ कुरा चाहिँ त्यो हो, त क्यास विथड्र फ्रम ब्याङ्क फर प्राइभेट युजको लागि झिकेको छ। ब्याङ्कबाट त पैसा झिक्यो तर त्यो पैसा चाहिँ बिजनेसमा आएन, क्या प्राइभेट युजमा गयो। बिजनेसमा आएको भए त क्यास बिजनेसमा आउँथ्यो, क्यास एकाउन्ट डेबिट हुन्थ्यो, तर प्राइभेट युजको लागि बिजनेसमा आएन, त्यसैले क्यास एकाउन्ट डेबिट हुँदैन, क्या। त्यसो भए यो प्राइभेट युज गर्नु भन्नुको अर्थ क्यापिटललाई युज गर्नु हो, क्या। प्राइभेट युज गर्नु भन्नुको अर्थ क्यापिटल घट्नु हो, क्या। प्राइभेट युज गर्नु भन्नुको अर्थ क्यापिटल घट्नु हो। क्यापिटल घट्नु भन्नुको अर्थ द्याट सुड बी डेबिट हो कि होइन। क्यापिटल जब घट्छ, अघि भने नि रुल तपाईँहरूलाई, क्यापिटल घट्यो भने द्याट सुड बी डेबिट। क्यापिटल घट्नुलाई के भन्छ, ड्रइङ। एकाउन्टमा के भन्छ, ड्रइङ। त्यसैले ड्रइङ एकाउन्ट डेबिट, अनि ब्याङ्क इज द गिभर, त्यसैले टु ब्याङ्क एकाउन्ट। एमाउन्ट कति छ, 20,000 बिङ होइन क्यास विथड्रु फ्रम ब्याङ्क फर प्राइभेट युज अथवा डोमेस्टिक युज अथवा पर्सनल युज, एउटै कुरा हो है। 11 नम्बरमा
क्यास विथड्र फ्रम ब्याङ्क फर अफिस युज। अफिस युज भनेको बिजनेस पर्पोजको लागि क्यास विथड्र गरेको छ भनेको यो पैसा ब्याङ्क द गिभर भयो, यहाँ फ्रम ब्याङ्क गिभर भयो, तर पैसा आयो कहाँ, बिजनेसमै आयो क्या। त्यसैले यहाँ त क्यास इन्क्रिज भयो बिजनेसमा, त्यसैले क्यासलाई के गर्ने, डेबिट गर्ने। ब्याङ्क गिभर हो, ब्याङ्कलाई क्रेडिट गर्ने। त्यसैले क्यास एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट। यसमा चाहिँ क्यास एकाउन्ट डेबिट भएन किनकि यो पैसा बिजनेसमा आएको होइन क्या, यो पर्सनल युजको लागि। तर यसमा चाहिँ अफिस युज भनेको बिजनेसमा आयो। क्यास एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट। एमाउन्ट 50,000 being cash withdraw from bank अफिस युज अथवा बिजनेस युज एउटै कुरा हो। अफिस युज सक्यो यो जर्न, यो 11वटाको जर्न। अब यो साथसाथै अरू डिफ्रेन्ट क्वेसनहरू आउँछ, जस्तो कि अब तपाईँलाई सपोज फर्निचर पर्चेज अफ रुपिज 1 लाख, सपोज यो ट्रान्जेक्सन भयो बिजनेसमा भने अब यसको जर्नल के बनाउने कुरा हो। तब यो ट्रान्जेक्सन हुँदाखेरि हाम्रो रुल के भन्छ त, वेन एसेट्स इन्क्रिज द्याट सुड बी डेबिट, वेन एसेट डिक्रिज द्याट सुड बी क्रेडिट। त यो कन्डिसनमा के भयो, फर्निचर पर्चेज, बिजनेसमा फर्निचर इन्क्रिज भयो हो कि होइन। फर्निचर पर्चेज गर्दा त बिजनेसमा फर्निचर इन्क्रिज भयो, फर्निचर एसेट्स हो, त्यसैले फर्निचर एकाउन्ट डेबिट भयो। अनि टु, अब फर्निचर पर्चेज गर्दाखेरि यहाँ केही भनेको छैन, अन क्यास अन क्रेडिट भनेको यो अटोमेटिकली केमा हो, क्यासमा किनेको। त्यसो भयो टु क्यास एकाउन्ट, किनकि क्यास गयो नि त बिजनेसमा, क्यास के भयो, डिक्रिज भयो। क्यास डिक्रिज हुनुको अर्थ जुन एसेट डिक्रिज भयो त्यसलाई क्रेडिट गर्नु हो, त क्यास डिक्रिज भयो, क्यासलाई क्रेडिट। अनि यसको नरेसन बिङ फर्निचर पर्चेज भयो। एमाउन्ट सेम, त्यही 1 लाख, यसमा पनि 1 लाख। त्यस्तै मेसिनरी पर्चेजको त्यस्तै, मेसिन एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। इक्विपमेन्ट पर्चेज, इक्विपमेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। तर फर्निचर पर्चेज अन क्रेडिट भन्नु भने फर्निचर पर्चेज, फर्निचर त आयो बिजनेसमा, फर्निचर त इन्क्रिज भयो, त्यस फर्निचर एसेट्स हो, त्यसैले फर्निचर एकाउन्ट डेबिट भयो होइन। अन क्रेडिटमा किनेको छ, क्रेडिटमा किन्दाखेरि यहाँ पैसा गएको छैन, क्यास गएको छैन, क्यास गएको भए टु क्यास हुन्थ्यो। क्रेडिटमा किन्दाखेरि हु इज द गिभर, बिजनेसले जोसँग सामान किन्छ त्यसलाई के भन्छ, क्रेडिटर्स। त्यसैले टु क्रेडिटर्स एकाउन्ट बिङ फर्निचर पर्चेज अन क्रेडिट। ल त आजलाई यति नै हो है। अब कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। अब भिडियो लामो भयो कि छोटो भयो सजेसन दिनु होला है। लामो भयो कि छोटो भयो तपाईँहरूकै अनुसार भिडियो बनाउँछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू फर वाचिङ।